सम्मुख हुनुहुन्छ संसार प्रतिष्ठानका यहाँ सदस्यहरू हुनुहुन्छ, एक सभा बस्नुभएको थियो र सभाको विषय के थियो यो अलिकति बताइदिनुहोस् न। र यो च्यानल हेर्ने सम्पूर्ण महानुभावहरूलाई नमस्कार। र हामी संसार प्रतिष्ठानका सदस्यहरू यहाँ भेला भएका छौँ र म स्वयं सत्यन बरदेवा संस्थान प्रेसिडेन्टका सभापति र मेरो देवरी हुनुहुन्छ श्री गौतम छेत्री, हाम्रो त्यस संस्थाको सचिव हुनुहुन्छ र दाहिनेपट्टि दिदी हुनुहुन्छ हाम्रो अम्बिका थापा, उहाँ संस्थाको कोषाध्यक्ष हुनुहुन्छ। यसरी नै हाम्रो जीवन छेत्री, उहाँ चाहिँ यो कार्यक्रम संयोजक हुनुहुन्छ, जति पनि कार्यक्रम हुन्छ। त्यसरी नै प्रचार प्रसारमा हाम्रो रञ्जित रसाइली हुनुहुन्छ है। र विशेष आज हामी यो मिडियामा आउनुको मूल तात्पर्य चाहिँ के भनेदेखिलाई तपाईँ सबैलाई मिरिकवासीलाई सर्वविदित भएको कुरा हो। आज भन्दाखेरि दुई दशक अगाडि मिरिकमा एउटा जुन नाट्य क्षेत्रमा कृष्ण क्लबको ब्यानरमा जुन हामीले नाटकहरूको प्रदर्शनीहरू गरेका थियौँ, लगभग 7-8 बहुचर्चित नाटकहरू, त्यो मध्येमा सबै एउटा नेपाली नाट्य क्षेत्रको बहुचर्चित नाटकहरू पनि हामीले प्रदर्शनी गरिसकेका थियौँ। र धेरै वर्षको अन्तराल, 25 वर्षको अन्तरालमा आज धेरै ठाउँहरूबाट तपाईँहरूले यो नाटकलाई पुनः मञ्चन गर्नुहोस् भन्ने एउटा आग्रह आउँदाखेरि र हाम्रो संस्थाले त्यो मञ्चन गरेको नाटक मञ्चन गरेको 25 वर्ष पूर्ण भएको एउटा सुखद उपलक्ष्यमा पुनः हामी एउटा नाटक मञ्चन गर्ने एउटा जमर्को गरेका छौँ। र हामीसँग त्यस समय हाम्रो कति कलाकारहरू हामीसँग थिए र कति कलाकारहरू दिवङ्गत भएको कारण उहाँहरूलाई श्रद्धाञ्जली दिन पनि हामी यो डिसेम्बर महिनाको अन्ततिर एउटा पूर्णाङ्क नाटक मञ्चन गर्ने निधो गरेको छौँ है। र यसले गर्दाखेरि हामी यो प्रेसमा आएको छौँ र योपालि अब त्यो समयमा हामीसँग धेरै कलाकारहरू, कति कलाकारहरूको उमेरले अलिक वृद्ध अवस्थामा पुगिसकेको छ र कति कलाकारहरू दिवङ्गत भएको कारणले गर्दाखेरि कलाकारहरूको कमी पनि छ। र अहिले आएर यो जुन क्षेत्रमा, मिरिक क्षेत्रमा, नाट्य क्षेत्र भनौँ र अन्य अन्य क्षेत्रमा धेरै कलाकारहरूले धेरै राम्रो एउटा उपलब्धि हासिल गरेको देखेको र ती कलाकारहरूलाई एउटा मञ्च दिनको निम्ति पनि हामी 12 तारिकको दिन यो एउटा अडिसनको नै हामीले एउटा आयोजना गरेछौँ, ताकि आउने नयाँ कलाकारहरूले पनि एउटा रङ्गमञ्चको एउटा अनुभव प्राप्त गरोस् र उहाँहरूले पनि आफ्नो कला सम्पूर्ण दर्शकसँग प्रदर्शन गर्न सकोस् भन्ने उद्देश्यले र विशेष गरी नयाँ कलाकारहरूलाई पनि प्रोत्साहन दिनको निम्ति 12 तारिक दिन हामीले एउटा अडिसन राखेर कलाकारको चयन गरेर डिसेम्बरको अन्ततिर हामी एउटा यो एउटा बहुचर्चित नाटक हामी पुनः मञ्चन गर्ने तत्पर्यमा छौँ। जुन नाटकको कुरा तपाईँले गर्नुहुँदैछ, त्यो नाटकको नाम के थियो? हाम्रो जुन 25 वर्ष अगाडि जुन किसिमले तपाईँले नाटक मञ्च गर्नुभएको थियो र फेरि अहिले धेरै दर्शकहरू भनौँ त्यो डिमान्ड गरिरहेको, फेरि पनि त्यसलाई गराउनुपर्छ भन्ने, फेरि रिभाइभ गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर अहिले हामीले सुनिरहेछौँ। त्यो नाटकको थिम के थियो र दर्शकहरूले विशेष के मन पराएको थियो, यो विषयमा अलिक बताइदिनुहोस्। सबैलाई नमस्कार है। विशेष अब हामीले 90-को दशकमा हामीले धेरैवटा कृष्ण क्लबद्वारा नाटकहरू हामीले मञ्चन गरिसकेका छौँ। त्यसमा विशेष नाटकहरू हाम्रो विनाशकाली बुद्धि, अन्तिम पहर, अनि दोराली हुन्छ हा, र हामीले अन्तिम नाटक बोलपत्रको आह्वान, यो नाटकहरू हामीले मञ्चन गरिसकेका छौँ। यो बहुचर्चित नाटकहरू हो र यसमध्ये एउटा नाटकलाई हामीले योपालि फेरि पूर्ण मञ्चन गर्ने हामीले जमर्को कसेका छौँ। र विशेष त्यो नाटकमा हाम्रो संस्कृति झल्केको हुनाले गर्दाखेरि हामीले फेरि हाम्रो संस्कृतिलाई जगेरा गर्न, साथै हाम्रो संस्कृति हामी हाम्रो दर्शकहरूलाई दर्शाउनको निम्ति पनि हामी यस नाटकलाई फेरि पूर्ण मञ्चन गर्न लागिरहेका छौँ। जुन यो आउँदो अडिसनको डेट कहिले भन्नुहुँदै थियो? हाम्रो अडिसनको डेट चाहिँ 11 तारिक नोभेम्बरको दिन राखेका छौँ है। र त्यसको भेन्यु चाहिँ हामी पछि उहाँहरूलाई हामी बताउनेछौँ, किनभने हाम्रो फर्म हामी यहाँ आज सोमबारदेखि हामी फर्म उपलब्ध गराउनेछौँ र त्यो फर्म हाम्रो बजारमा शर्मा पुस्तक भण्डार अनि हाम्रो रोशन भाइको दोकान कम्प्युटर सेन्टरमा है र कृष्णनगरमा लाइफ गार्डमा हामी उपलब्ध गराउनेछौँ।